हामीले कार्बोहाइड्रेट काउन्टिङ गरेर चाहिँ के भने जति कार्बोहाइड्रेट खान मन लाग्छ खाऊ, तर त्यो कार्बोहाइड्रेट खाएको अनुसारले चाहिँ तिमीले इन्सुलिन लिऊ भन्ने कुरा हो यसमा चाहिँ। यो कुरा चाहिँ बुझ्नु पर्यो। सो दिस इज द फिजिबल वे बच्चाहरूको लागि चाहिँ, इफ पोसिबल दिस इज द ओन्ली सोल्युसन टु कन्ट्रोल द डायबेटिक इन चिल्ड्रेन है त। उनीहरूलाई त जे पनि खानु मन लागेको खानु परिहाल्यो, त्यो खाएको चाहिँ कार्बोहाइड्रेट काउन्ट गर्नु पर्यो। त्यसपछि त्यो कार्बोहाइड्रेट काउन्ट गरेपछि चाहिँ कति युनिट लाउने भन्ने कुरा हुन्छ। ओके, अब कार्बोहाइड्रेट काउन्टिङ गर्दा चाहिँ के हुनु पर्यो त, इट इज मोटिभेटेड एन्ड एबल टु टेक द टाइम रिक्वायर्ड टु इम्प्रुभ डायबेटिक्स म्यानेजमेन्ट। डु सिम्पल अर्थमेटिक, घटाउने बढाउने मल्टिप्लाई गर्ने अथवा डिभाइड गर्ने भयो, कति खान्छौ त्यसमा अनुसारले। यदि धेरै कार्बोहाइड्रेट खायो भने धेरै इन्सुलिन दिनु पर्यो, थोरै कार्बोहाइड्रेट खायो भने थोरै इन्सुलिन दिनु पर्यो। इन्सुलिनले कसरी काम गर्छ भन्ने कुरा थाहा हुनु पर्यो। अनि फुडमा त्यो तिमीले खाइरहेको फुडमा कार्बोहाइड्रेट कति छ भनेर लेभल थाहा हुनु पर्यो, कार्बोहाइड्रेट काउन्ट गर्नु पर्यो। अन्डरस्ट्यान्ड द रिलेसन बिट्विन कार्बोहाइड्रेट एन्ड इन्सुलिन, यो कुरा चाहिँ थाहा हुनु पर्यो। अब कसरी गर्ने त भनेर कार्बोहाइड्रेट काउन्सिलिङ एन्ड इन्सुलिन करेक्सन कसरी गर्ने? एडजस्टिङ इन्सुलिन, क्यालकुलेट एमाउन्ट अफ कार्बोहाइड्रेट द्याट पेसेन्ट इट, पेसेन्टले कति खान्छ त्यो क्यालकुलेट गर्नु पर्यो। थिङ्क अबाउट एक्टिभिटी एक्सर्साइज, कति एक्सर्साइज गर्छ गर्दैन भन्ने कुरा सोच्नु पर्यो। ब्लड ग्लुकोज लेभल हेर्नु पर्यो। आइडियली द मेजरमेन्ट आफ्टर द मिल सुड बी विदिन 30 to 50 points or 2 millimole per liter of the pre-meal levels. If it's not, need carb counting, meal plans and insulin adjustment. Insulin sensitivity is how much 1 unit of rapid acting insulin is generally lower your blood glucose over 2 to 4 hours in a fasting or pre-meal state. Insulin sensitivity 1 unit insulin ले तिम्रो blood sugar चाहिँ कति घटाउँछ 2 देखि 4 घण्टामा भन्ने कुरा यो फास्टिङ स्टेटको कुरा भयो। इन्सुलिन सेन्सिटिभिटी भनेको 100 टोटल डेली युनिट्स भयो। अब सपोज 100% घटाउँछ, टोटल डेली युनिट्स तिमीले कति लगाएको छ त्यसमा 100 टोटल डेली युनिट्स भयो। कार्बोहाइड्रेट सेन्सिटिभिटी भनेको इज अ ग्रेट वे टु एस्टिमेट हाउ मेनी ग्राम्स अफ कार्बोहाइड्रेट विल बी कभर्ड बाई 1 युनिट अफ ऱ्यापिड एक्टिङ इन्सुलिन। 1 युनिट अफ इन्सुलिनले चाहिँ कति कार्बोहाइड्रेटलाई चाहिँ गर्न सक्छ भन्ने कुरा। अब कार्बोहाइड्रेट सेन्सिटिभिटी भनेको चाहिँ 500 by total daily units for adult. This is for adult, not for children. Children को लागि चाहिँ एज ग्रुप अनुसारले छुट्टै छ, म आउँछु। अब लेस देन 5 years छ भने चाहिँ 1 युनिट इन्सुलिनले 25 ग्राम कभर गर्छ कार्बोहाइड्रेट भनौँ। अब 5 to 8 years मा छ भने 1 युनिट्सले 20 ग्राम कभर गर्छ। 8 to 11 years छ भने 1 युनिटले 15 ग्राम कभर गर्छ। 11 to 18 years छ भने 1 युनिटले 10 ग्राम चाहिँ कार्बोहाइड्रेट कभर गर्छ भनेर बुझ्नु पर्यो हामीले। अब सपोज इक्जाम्पलमा 15 years ओल्ड डायबेटिक पेसेन्टले चाहिँ 25 युनिट ल्यान्डस एन्ड 8 युनिट नोभो ऱ्यापिड एट मिल टाइम्स लगाइरहेछ भने प्री लन्चेस आरबिएस 10 मिलिमोल अथवा 180 mg पर डेसिलिटर छ। सी प्लान टु इट पोट्याटो फर लन्च, जुन चाहिँ 50 ग्राम कार्बोहाइड्रेट छ पोट्याटोमा भन्यो भने हाउ मच इन्सुलिन सुड सी टेक भन्ने कुरा भयो। अब टार्गेट ब्लड ग्लुकोज हामीले मेन्टेन गर्नुपर्ने कति थियो त 110 मिलिमोल पर डेसिलिटर गर्नु पर्यो, किनभने 180 छ त्यसमा नि 70 त घटाउनु पर्यो। अब टोटल डेली इन्सुलिन 50 पर डे भयो। इन्सुलिन सेन्सिटिभिटी भनेको 100 by टोटल डेली युनिट्स भनेको 100 by 50 is 2 units. इट मिन्स 1 युनिट विल ड्रप ब्लड ग्लुकोज बाई 2 मिलिमोल अथवा 35 mg पर डेसिलिटर भयो। त्यही भएर देखो विल इट 2 units, द्याट इज 70 मिलिमोल पर डेसिलिटर घटाउनु भयो। अब कार्बोहाइड्रेट सेन्सिटिभिटी गर्दा चाहिँ 500 by टोटल डेली युनिट्स, द्याट इज 10 units भयो। सो निड 1 unit फर एभ्री 10 ग्राम पोट्याटो इज एप्रोक्सिमेटली 50 ग्राम, देयरफोर निड टु टेक 5 units टु कभर फुड। त्यो भने चाहिँ टोटल 7 units राख्नु पर्यो। अब के गर्नु पर्यो त, उसले त्यो आलु खानुभन्दा अगाडि चाहिँ 7 units इन्सुलिन लगाउनु पर्यो ऱ्यापिड एक्सन, त्यसपछि खानु पर्यो। अब यो तीनटा कुराले चाहिँ इन्सुलिन ऱ्यापिड एक्टिङ इन्सुलिनले काम गरिरहेछ भने थाहा पाउनु पर्यो हामीले। चेक ब्लड ग्लुकोज, एस्टिमेट अमाउन्ट अफ कार्बोहाइड्रेट अमाउन्ट टु बी टेकन, कति खान्छ त्यो हेर्नु पर्यो। अर्को चाहिँ कन्सिडर एनी एक्सर्साइज डन बिफोर दिस मिल अर एनी एक्सर्साइज आफ्टर मिल, खानुभन्दा अगाडि केही एक्सर्साइज गर्छ अथवा खानुभन्दा पछाडि केही एक्सर्साइज गर्छ भने क्यालोरी कति बर्न हुन्छ त्यो क्यालकुलेट गरेर हामीले अर्को इन्सुलिन दिन सक्ने भयो। यो तीनटा फ्याक्टरमा चाहिँ डिटरमाइन गर्नु भयो तिमीले इन्सुलिन कति दिने भन्ने कुरामा। अब इन्सुलिन पनि एडभाइस गर्यो, डाइट पनि एडभाइस गर्यो हामीले, तर यतिले मात्र पुग्दैन, पेसेन्टलाई एजुकेसन दिनु पर्यो हामीले। पेसेन्ट इफ पेसेन्ट इज नट एजुकेटेड देन वी क्यान नट कन्ट्रोल द डायबेटिक। हो कि पेसेन्ट एजुकेसनमा
एक त बिरामीलाई पनि हामीले एडभाइस गर्नु पर्यो, अर्को भने फ्यामिली एजुकेसन गर्नु पर्यो। के हुन्छ भने फ्यामिलीलाई सम्झाउनु गाह्रो हुन्छ, बच्चाले खाने भन्छ, जतिखेर नै खाने भन्छ, नखुवाई पनि भएन डाक्टर साहब भन्छ। अर्को कुरा इन्सुलिन बच्चालाई लाउन छोडिदिन्छ अनि हेर्दैन, अब सुपरभिजन गर्दैन, त्यसपछि कन्ट्रोल हुँदैन। त्यही भएर चाहिँ फ्यामिली एजुकेसन एकदम मस्ट है त। यो फ्यामिलीलाई एजुकेट गर्नु पर्यो, अथवा डायटरी एजुकेसन, के खाने के नखाने, कस्तो कुरा खाने कस्तो कुरा नखाने भनेर सिकाउनु पर्यो। नर्स एडभाइस एन्ड एजुकेसन भने नर्सहरूले चाहिँ के गर्नु पर्यो, डिस्चार्ज हुने बेलामा चाहिँ ग्लुकोमिटरहरू चलाउनु सिकाउनु पर्यो, इन्सुलिन पेनहरू चलाउनु सिकाउनु पर्यो होइन। यो सिकाएर पठाउनु पर्यो। अनि कहाँ कहाँ लगाउने साइटहरूको बारेमा बताइदिनु पर्यो होइन। अर्को चाहिँ साइकोलोजिकल सपोर्ट एन्ड एजुकेसन हो, मेन भनेको साइकोलोजिकल सपोर्ट गर्नु पर्यो। अब हामीले अब फलोअपमा के हेर्ने त, कम्प्लिकेसनमा गइरहेछ कि छैन भन्ने कुरा चाहिँ हेर्नु पर्यो हामीले फलोअपमा। अब डायबेटिक डायग्नोज गर्यो, ट्रिट गर्यो, अब फलोअप बोलाउँछ। फलोअपमा हामीले के हेर्नु, हाइट र वेट कसरी बढिरहेछ त्यो हेर्नु पर्यो। अनि इन्जेक्सन साइटहरू के छ हेर्नु पर्यो, प्रत्येक क्लिनिक भिजिटमा हेर्नु पर्यो। अब थाइरोइड डिजिजहरू मोर प्रोमिनेन्ट फर डायबेटिक्स, सो थाइरोइड डिजिजहरू अथवा सिलियाक डिजिजहरूलाई चाहिँ डायग्नोज गर्नु पर्यो, एनुअली इन्भेस्टिगेट गर्नु पर्यो यिनीहरूको लाइनमा। अब डायबेटिक फुडहरू हुनसक्छ, त्यही भएर फुड केयरहरू गरिराख्नु पर्यो। रेगुलर डेन्टल एन्ड आई एक्जामिनेसन एभ्री 2 इयर्समा चाहिँ गरिराख्नु पर्यो। फ्रम द एज अफ 12 इयर्स ब्लड प्रेसर पनि हेर्नु पर्यो, रेटिनोप्याथी हेर्नु पर्यो, माइक्रोएल्बुमिया एन्ड सेरम क्रिएटिनिन हेर्नु पर्यो। 12 वर्ष मुनिकोलाई चाहिँ युजली हामीले 2 वर्षमा फलोअप गर्ने हो, त्यति गर्दैनौँ। अब कम्प्लिकेसनहरू रियर हुन्छन् तर पनि हुनसक्छन् भनेर जुभेनाइल क्याट्राक्टहरू हेर्न सक्छौँ। लेप्रोबायोसिस लाइपोडिका भन्ने हुन्छ। लेप्रोबायोसिस लाइपोडिका भनेको चाहिँ तिमीहरू सबैलाई थाहा नै होला, यो चाहिँ थिकेनिङ अफ द ब्लड प्रेसर हुने हो, फ्याट डिपोजिसन भएर होइन। अर्को एडिसन डिजिजहरू भयो, यिनीहरू चाहिँ हेरिराख्नु पर्यो। अब चिल्ड्रेनहरूमा चाहिँ हामीले के हुन्छ भने, ठुलोहरूमा चाहिँ के गर्छौँ भने डायबेटिक हुँदासाथ लिपिड प्रोफाइल के छ भनेर चेक गर्न पठाउँछौँ, तर चिल्ड्रेनमा यो चाहिँ लागु हुँदैन। न्युरोलोजिकल फङ्सन र लिपिड प्रोफाइल इज नट रिकमेन्डेड इन यङ पिपल विथ टाइप 1 डायबेटिस। यसमा चाहिँ हामीले लिपिड प्रोफाइलहरू हेरिराख्नु जरुरी छैन, तर ठुलो एडल्टहरूमा चाहिँ युजली हामीले हेर्नुपर्ने हुन्छ। अब स्पेसल कन्सिडरेसन भन्ने कुरा हुन्छ। स्पेसल कन्सिडरेसनमा चाहिँ के पर्छ त भने, अब हामीले डायबेटिस ट्रिट गरिरहेछौँ, के हुन्छ भने पार्सल रिमिसन अर हनीमुन फेज इन टाइप 1 डायबेटिस हुनसक्छ। अर्को सोमोगी फेनोमेनन हुनसक्छ। अर्को चाहिँ डन फेनोमेनन अनि म्यानेजमेन्ट अफ डिएम ड्युरिङ इन्फेक्सन। यो कुराहरूलाई चाहिँ ध्यानमा दिनु पर्यो हामीले। किन ध्यान दिनु पर्यो भने, अब पार्सल रिमिसन अर हनीमुन फेज इन टाइप 1 डायबेटिस भएपछि के हुन्छ, अब डायबेटिक कन्ट्रोल भयो अथवा हामीले इन्सुलिन दिइरहेछौँ, उसको सुगर लेभल जहिले पनि नर्मल भयो अथवा नर्मलभन्दा कम आयो भने पेसेन्ट पार्टीले के सोच्छ, उसलाई त डायबेटिक भएको होइन रहेछ डाक्टर साहब, उसको त जहिले पनि कन्ट्रोल छ, अब लाउनु पर्दैन कि भन्ने कुरा गर्छन् फलोअपमा आउँदाखेरि। तर त्यो होइन, यो चाहिँ हामीले बुझाउन सक्नु पर्यो। यो भने हनीमुन फेज हो, यसले चाहिँ हामीले इन्सुलिन दिएकोले नै कन्ट्रोल गरिरहेको हो। अब बरु यसमा चाहिँ हामी इन्सुलिन बन्द नगरेर इन्सुलिन घटाउन चाहिँ सक्छौँ भनेर हामीले उनीहरूलाई एडभाइस गर्न सक्छौँ। अर्को सोमोगी फेनोमेनन भन्छ। सोमोगी फेनोमेनन भनेको के हो भने चाहिँ, अब जो बच्चाहरूले चाहिँ हाई डोज अफ इन्सुलिन नाइटमा लङ एक्टिङ लिइरहेछ, तिनीहरूले चाहिँ मर्निङ अर्ली मर्निङ अथवा लेट नाइट भनौँ 4 to 8 AM हाइपोग्लाइसिमिया हुन्छ। तर त्यो हाइपोग्लाइसिमियालाई काउन्टर रेगुलेटरी हर्मोनले गर्दा चाहिँ फेरि इन्क्रिज अर्ली मर्निङमा चाहिँ काउन्टर रेगुलेटरी हर्मोनहरू बढ्ने कारणले चाहिँ फेरि हाइपरग्लाइसिमिया हुन्छ। दिस फेनोमेनन इज नोन एज सोमोगी फेनोमेनन। अब यसमा चाहिँ के गर्ने भन्दा चाहिँ हामीले चाहिँ लङ एक्टिङ इन्सुलिनलाई नाइटमा चाहिँ घटाउनु पर्यो। अब सोमोगी फेनोमेननको ठ्याक्क अपोजिट के छ त, डन फेनोमेनन छ। अब के नर्मल डोज अफ इन्सुलिन एट नाइट एन्ड नर्मल मिड नाइट ग्लुकोज भइरहेको नर्मल ग्लाइसेमिक बच्चाहरू चाहिँ काउन्टर रेगुलेटरी हर्मोनले गर्दाखेरि चाहिँ हाइपरग्लाइसिमिया भइदिन्छ। त्यसलाई चाहिँ हामीले डाउन फेनोमेनन भन्छ। यसमा चाहिँ हामीले लङ एक्टिङ इन्सुलिनको डोज बढाइदिनु पर्यो नाइटमा, हाइपरग्लाइसिमिया हुन नदिनलाई। यो कुराहरू चाहिँ तपाईँलाई भाइमा पनि सोध्न सक्छ है, सोमोगी फेटमा के गर्ने, डाउन फेनोमेनमा के गर्ने भनेर सोध्न सक्छ। ठ्याक्क अपोजिट छ। सोमोगीमा चाहिँ घटाइदिनु पर्यो लङ एक्टिङ इन्सुलिन एट नाइट, डाउन फेनोमेनमा चाहिँ बढाइदिनु पर्यो लङ एक्टिङ इन्सुलिन एट नाइट। यति मात्र सम्झे पुग्यो। अब इन्फेक्सन कन्ट्रोल गर्दा चाहिँ जहिले पनि के हुन्छ भने, इन्फेक्सनले गर्दा प्रेसिपिटेट गराएर हुन्छ। प्रेसिपिटेट भएको कारणले चाहिँ हामीले अब इन्फेक्सन कन्ट्रोलको पार्ट छुट्टै छ
एन्टिबायोटिकहरू दिनु पर्यो, सोर्स अफ इन्फेक्सन फाइन्ड आउट गर्नु पर्यो। अब ब्लड इन्फेक्सन हो कि युरिन इन्फेक्सन हो कि अब अथवा स्किन इन्फेक्सन हो, के इन्फेक्सन हो त्यसलाई हेर्नु पर्यो, त्यसलाई प्राइमेरी ट्रिट त गर्नु पर्यो। त्यसपछि इन्फेक्सनले गर्दा प्रेसिपिटेट गराउने अथवा डिके गराउने भएको कारणले चाहिँ अब हाम्रो इन्फेक्सन ट्रिट गर्दा गर्दै अर्को चाहिँ के गर्नु पर्यो, इन्सुलिनको डोज 10 to 15% इन्क्रिज गर्नु पर्यो। जब बिरामी भएर कोही बच्चा आउँछ, डायबेटिक पेसेन्ट छ, निमोनिया भएर आएछ भने उसको इन्सुलिन रिक्वायरमेन्ट बढ्दै जान्छ। सो हामीले 10 to 15% इन्क्रिज गर्नु पर्यो। उसलाई डेली रिक्वायरमेन्टमा 10 to 15, सपोज 28 युनिट चाहिरहेछ भने हामीले उसलाई 2 to 3 युनिट जति चाहिँ बढाउनु पर्यो, बढाएर राख्नु पर्यो। सिभियर इन्फेक्सन छ भने चाहिँ हस्पिटल एडमिनिस्ट्रेसन गर्नु पर्यो। ओके, सरी। अब इन्फर्मेसन भनेको चाहिँ हामीले जुनै पनि मेडिसिनहरू चाहिँ दिनुभन्दा अगाडि पर सिरप होस् अथवा जेसुकै होस् दिनुभन्दा अगाडि पहिला चेक गरेर दिन्छौँ। तर इन्सुलिन सुड नट बी चेक बिफोर गिभिङ, अथवा कहिले पनि हलाउनु हुँदैन, किनभने इन्सुलिनले ड्यामेज गर्छ चेक गरेपछि। एकचोटि इन्सुलिन युज गरिसकेपछि चाहिँ हामीले एभ्री 3 मन्थमा डिस्कार्ड गर्नु पर्यो। यदि टेम्परेचर मेन्टेन गरेर राखेको छौँ 2 to 8 डिग्री सेन्टिग्रेडमा राखेको छौँ, फ्रिजमा राखेको छौँ भने जहिले पनि हामीले यसलाई डिस्कार्ड गर्नु पर्यो। अर्को कुराहरू चाहिँ इफ रुम टेम्परेचरमै राखिरहेको छौँ, हामीले पेनहरू इन्सुलिन पेन युज गरेको छौँ भने इट सुड नट बी केप अन 2 to 8 डिग्री सेन्टिग्रेड। सो वी क्यान पेन युज जहिले पनि रुम टेम्परेचरमा युज राख्न सकिन्छ। त्यही पेनलाई चाहिँ एभ्री 4 विक्समा डिस्कार्ड गर्नु पर्यो, यिनीहरूलाई अर्को नयाँ राख्नु पर्यो। अब यदि फ्रिज छैन, गाउँघरतिर छ भने कसरी राख्छौँ भन्ने कुरा चाहिँ कहिलेकाहीँ मलाई डायबेटिक केस पऱ्यो, लङ केस भनौँ भाइबा अथवा इक्जाममा भने सरहरूले सोध्न सक्छ कसरी स्टोर गर्ने होला। एनीबडी हेभ एनी आइडिया? घरमा फ्रिज छैन, तिमीले पेन युज गर्न, पेन किन्न सकेनौ, हुन त पेन फार्मास्युटिकल कम्पनीले फ्रीमै दिन्छ उसको इन्सुलिन किनेपछि, त्यो छुटेको कुरा हो। तर यदि गर्न सकेनौ भने चाहिँ के गर्ने त, कसरी स्टोर गर्ने त? विश्वराज गेवाली? Yes, sir. How do you store the insulin if you do not have fridge at your home? Hi, sir. Anuj Manjara? Sir, I don't know, sir. कसैलाई थाहा छ? Anybody? युजली अब गाउँघरतिरको छ भने चाहिँ हामी के गर्छौँ भने छेडी भन्छौँ नि, छेडी, घरको छेडीमा चाहिँ खाल्डो खनेर एउटा माटोको भाँडोमा पानी राख्नुहोस्, त्यो पानीमा डुबाएर राख्नुहोस् भन्थ्यौँ है। तर अहिले त इन्सुलिन पेन आइसक्यो, रुम टेम्परेचरमा राख्न सकिन्छ, सो त्यो गरिराख्नु परेन। तर पनि यदि छैन, सम्भव छैन भने वी क्यान स्टोर लाइक द्याट अल्सो इन्सुलिन, है त। अब इन्टरमिडिएट एक्टिङ इन्सुलिनलाई जुनमा पनि जसरी पनि कम्बाइन गर्न सकिन्छ हैन, एन्ड क्यान बी कम्बाइन ओन्ली 1 सिरिन्जमा दिन सकिन्छ। हामीले युजली भनेको मिक्सचार्ड फर्ममा आउँछ, हामीले बनाइराख्नु पर्दैन। युजली हामीले युज गर्ने भनेको मिक्सचार्ड हो। अनि त्यसपछि हाम्रो इन्सुलिन पेनै आउँछ, त्यसमा युनिट सेट गर्ने हो, युनिट सेट गरेर दिने। अब कहाँ लगाउन सकिन्छ त इन्सुलिन भन्ने कुरा अब अर्को चाहिँ एन्टी एब्डोमिनल वाल, अप्पर आर्म्स, आउटर थाइस र बटक्सहरुमा लगाउन सकिन्छ। थ्यांक यू। एनी क्वेशन? केही क्वेशन छ तिमीलाई? छैन? नो क्वेशन? Okay then. तिम्रो कति जना हो यो ब्याचमा? 76. 76. प्रेजेन्ट कति छ त? किन आएर नि छ त? 39 भनेपछि 38 जना मसँग। किन? युवा भट्टराई हो, तिमी हो सिआर?
Yes, sir. को हो त तिमी हो सियार Sir, Mora Paras. Sorry. हाँ Sir, Mora Paras. दुवैजना हो पारस छ खै हजुर सर अनि तिम्रो साथीहरू चाहिँ किन क्लास नबसेको नि Sir, भर्खर एक दुईजनाले चाहिँ लाइक क्लास सकिने बित्तिकै लग आउट गर्छ। त्यो त बुझेँ कि कान्छी अब तिम्रो धेरै भनेको 45 सम्म पुगेको थियो जस्तो लाग्छ मलाई त्योभन्दा बढी त थिएन जस्तो छ होइन त्यो भनेको त एटलिस्ट 30 जना त एब्सेन्ट छ क्लास थाहा नभएको हो कि के हो भन्न खोजेको सर क्लासको नोटिस त हिजै हालिदिएको थियो सर खै अब नेट प्रब्लम भयो कि ओके ठिकै छ अब हेर तिमीहरूको एक त तिमीलाई क्लिनिकल अथवा फिजिकल भेट्न सकिँदैन है अर्को कुरा तिमीहरूको अब के भन्ने तिम्रो अनलकी नै भन्छु म होइन अरू भन्दा नि तिमीलाई राम्ररी थ्योरी नि पढाउनु पाइँदैन राम्ररै बुझाउनु नि पाइँदैन अब यसमा कतिले सुन्छौ कतिले सुन्दैन आई डोन्ट नो होइन म भट्टाइ हुन्छु सबैजनाको त्यही हो हामी पनि जुम मिटिङ भयो भने एकछिन सुन्ने हो त्यसपछि कता कता के गर्छौँ सबैको हालत त्यही नै हो तर पनि अब तिमीले पढ्न चाहिँ पर्यो क्लिनिकल त अब क्लासेस राखेछ त्यो पनि त्यति हेल्पफुल हुँदैन यो जुम मिटिङबाट मेरो भ्यूमा होइन अब एक हप्तासम्म फेरि लकडाउन थपेछ अरे अब तिम्रो कहिलेदेखि आउने थाहा छैन 9 सेमेस्टर पुगिसक्यो तिम्रो तिमीहरूको अरू के क्लास बाँकी छ एउटा के बाँकी छ होइन डिके म फ्राइडे लिन्छु ल न्युरोमस्कुलर डिसअर्डर्स छ मलाई त्यो लिस्ट पठाउ त एकचोटि दुईटा क्लास मसँग त्यो लिस्टै छैन कि तिम्रो क्लासको हुन्छ सर म पढ्छु न्युरोमस्कुलर डिसअर्डर्स छ दुईटा फ्राइडे क्लास चाहिँ म 1 2 ए न्युरोमस्कुलर डिसअर्डर 1 र 2 छ हजुर ओके त्यो दुईटा क्लास हो र अब अर्को डिके चाहिँ म तिमीलाई फ्राइडे लिन्छु है अनि त्यसपछि अर्को दिन तिनीहरू लिउँला है त हुन्छ सर केही छ सोध्नु तिमीलाई नबुझेको कुरा केही छ नबुझेको कुरा केही छ भने सोध है जतिखेर सोधे पनि हुँदैन यो मिटिङमै सोध्नुपर्छ भन्ने पनि छैन भेटेर सोद्धा नि हुन्छ अहिले त भेट्ने समस्या छ तर अरू बेलामा जसरी सोधे पनि इफ एनी कन्फ्युजन यु क्यान आस्क मी है त एक्सक्युज मी सर भन सर यो इन्सुलिन थेरापी चाहिँ लाइफ लङ दिनुपर्ने हो ओके दिस इज अ गुड क्वेसन है त अब इन्सुलिन थेरापी चाहिँ लाइफ लङ दिनै पर्ने हो किन दिनुपर्ने हो भने चाहिँ तिम्रो अब इन्सुलिन डिफिसियन्सी जुन छ नि यो इन्सुलिन डिफिसियन्सी भएको केसमा चाहिँ अब इन्सुलिन डिफिसियन्सी तिम्रो पेनक्रियाटिक बेटा सेल्सहरू ड्यामेज छ अथवा केही फ्याक्टरले गर्दाखेरि चाहिँ तिम्रो इन्सुलिन जिउमा प्रोडक्सन भएको छैन भनेपछि त्यो इन्सुलिनलाई त सफिसियन्ट राख्नलाई त तिमीले दिइराख्नु पर्यो ओके अब तिमीले भन्ल अब यो टाइप 1 डायबिटिज छ डायग्नोज चाइल्डहुडमा भएको छ एडल्टमा गएर ओरल हाइपोग्लाइसेमिक एजेन्टहरू ड्रगहरू किन नदिने भन्ने कुरा होला होइन तर ओरल हाइपोग्लाइसेमिक एजेन्टहरू कतिखेर दिने त भन्दा यदि इन्सुलिन रेजिस्टेन्स छ भने मात्र त्यो कन्डिसनमा युज गर्ने हो कि त्यही भएर इन्सुलिन टाइप 1 डायबिटिक भनेर डायग्नोज भएको छ अनि हामीले इन्सुलिन थेरापी दिएका छौँ भने त्यो केसमा चाहिँ जहिले पनि इन्सुलिनै चाहिन्छ ओके अब एडल्टहुडमा आयो अथवा ओल्ड एजमा आयो भने द्याट युजली ड्यु टु द रेजिस्टेन्स अब इन्सुलिनको कारणले हुने भयो सो हाइपरग्लाइसेमिक एजेन्टहरू हामीले युज गर्ने भयो है त बुझ्यो केही छ अरू हाम्रो चाइल्डहुडमा चाहिँ जहिले पनि टाइप 1 हो टाइप 1 भनेको डिफिसियन्सी हो भनेर बुझ्नु पर्यो टाइप 2 भनेको रेजिस्टेन्स हो धेरै दिमाग खेलाउनै परेन टाइप 2 भनेको रेजिस्टेन्स हो रेजिस्टेन्स गर्नाले इन्सुलिन दिएर काम छैन डिफिसियन्सी हो टाइप 1 भनेको त्यसलाई इन्सुलिन नै चाहिन्छ भनेर सम्झिनु पर्यो यति सम्झ्यो भने प्याथोफिजियोलोजी त तिम्रो सबैलाई आइहाल्छ के हो भनेर अरू केही नो सर कसैको केही क्वेसन छ नबुझेको कुरा छ भने सोध्नु ओके छैन भने बाई बाई थ्याङ्क यू सर Thank you, sir. ओके बाई बाई थ्याङ्क यू सर